सम्पूर्ण दर्शक श्रोतावृन्दहरुमा मेरो अभिवादन। त दर्शकवृन्द, सदा चाहिँ यो श्रीमद् भागवत महापुराण अन्तर्गत कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम यो 335 अध्याय 18,000 श्लोकमा रहेको श्रीमद् भागवत महापुराण का रचयिता स्वयं भगवानको अवतारको रूपमा रहनुहुने वेदव्यास जीको आराधना गर्दै कथा प्रसङ्गलाई अगाडि बढाउने प्रयत्न गरेको छु। त दर्शकवृन्द, यम प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शक श्रोतावृन्दहरू, यहाँहरूलाई कोटि कोटि नमन गर्दै यो श्रीमद् भागवत महापुराण कथा प्रसङ्गलाई यहाँहरू सामु प्रस्तुत गर्दैछु। यो प्रथम स्कन्धको 5औं अध्यायमा सुतजीले 88,000 सौनकादि ऋषिहरूलाई अनेकौं भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठास र रसिला कथा प्रसङ्गहरू, महावाणी, यस्ता वाणीहरू कसरी रचना भए र यिनीहरूको उपादेयता के हो भन्ने बारेमा सोध्नुभएको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। त यसरी जब 17 पुराण रचना भए, 4 वेद रचना भए तैपनि भगवान वेदव्यासलाई सन्तुष्ट भएन, बडा खिन्न मुद्रामा बस्नु भएको थियो। मलाई किन आफैभित्र सन्तोष प्राप्त भइरहेको छैन भन्ने आफै तर्कहरू गर्दै हुनुहुन्थ्यो। त्यति बेलै त्रिलोकमा भक्ति फैलाउँदै हिँड्ने देवर्षि नारद, ब्रह्मपुत्र नारद खत्रक्क उपस्थित हुनुभयो भगवान वेदव्यासका अगाडि। देवर्षि नारद सोध्न लाग्नुभयो, हे महर्षि, हजुर जस्तो महाविद्वान महाज्ञानी आज के कारणले अप्रसन्न हुनुहुन्छ? हजुरको खिन्नताको कारण सुनाउन मिल्ने भए मलाई सुनाइबक्स्योस्। भगवान वेदव्यासले भन्नुभयो, हे देवर्षि नारद, म त अप्रसन्न छँदैछु। मेरो खिन्न मुद्राबाटै हजुरले पत्ता लगाउनु भयो। यसरी अनुनय विनय अनुरोध गर्दै देवर्षि नारदलाई बडा भक्तिपूर्वक एकदम आसनमा बसालेर अनि अत्यन्त सेवाको भावले भगवान वेदव्यासले भन्न लाग्नुभयो, हो ठिक हो नारदजी, मेरो मन बुद्धि स्थिर छैन, त्यसैले म अत्यन्त खिन्न मुद्रामा रहेको छु। नारदजी भन्नुहुन्छ भगवान वेदव्यासलाई, हजुरले 4 वर्णका निमित्त भागवत पुराण त बताउनु भयो अथवा बनाउनु भयो, रचना गर्नुभयो, तर त्यसको धर्मको बारेमा कतै बताउनु भएन। त्यसैले पो कि हजुरको मन अप्रसन्न भएको, त्यसैले हजुरले रचना गर्नुभएको यो श्रीमद् भागवत महापुराण भागवत जुन धर्म हो, त्यो धर्मको बारेमा व्याख्या गरिबक्सियोस् हे ऋषिवर। यसरी देवर्षि नारदले भागवत धर्म बताउनका निमित्त अनुरोध गर्नुभएको छ। त्यसैले हजुरको मन अप्रसन्न रहेको हो। हे महर्षि वेदव्यास, हजुरले रचना गर्नुभएकै यो भागवत धर्म बताउनु भयो, यदि ग्रन्थ उल्लेख गर्नुभयो भने अवश्य पनि हजुरको मन प्रसन्न रहनेछ, सबैका लागि, लोकका लागि कल्याणकारी पनि हुनेछ। यसरी देवर्षि नारदले आफ्नो सम्पूर्ण पूर्व जन्मको वृत्तान्त श्रवण गराउँदै भक्तिमा डुबुल्की मार्ने प्रयत्न गर्नुभएको छ। अनि भक्ति कसरी वृद्धि हुन्छ, संसारमा सबैका हृदयमा भक्ति कसरी जागृत हुन्छ
भक्ति जागृत गराउने के कस्ता उपायहरू हुन् भागवत धर्म हजुरले बताउनु भयो भने अवश्य सबैका हृदयमा भक्ति जागृत हुन्छ भनेर हरि कथाको बारेमा वर्णन गर्न लगाउनु भएको छ, वर्णन गराउनु भएको छ। अब हजुरले पनि कृष्ण चरित्र सहित भागवत धर्म निरूपण भएको एक ग्रन्थ बनाइ बक्सियोस्। यो भागवत धर्म त बताउनु भयो, ग्रन्थभित्रको वर्णन विस्तृत रूपमा गर्नु भएन। हे देवर्षि, हे महर्षि महाज्ञानी, हे वेदव्यास, हजुरले यदि यो भागवत धर्म बताउनु भयो भने अवश्य पनि हजुरलाई सन्तुष्टि प्राप्त हुनेछ, संसारमा भक्ति पनि फैलिनेछ, सबैका हृदयमा भक्तिको बास रहनेछ। तो देवर्षि नारद भगवान वेदव्यासलाई बताउँदै हुनुहुन्छ, भक्तिको महिमा यस्तो छ। हे भगवान का साक्षात अवतार वेदव्यास, मेरो पूर्व जन्म भक्तिकै कारण आज म यो अवस्थामा आइपुगेको छु भन्दै देवर्षि नारदले आफू पूर्व जन्ममा एउटा दासी पुत्र भएको कथा वृत्तान्त श्रवण गराउनु भएको छ। देवर्षि नारद पूर्व जन्ममा दासीको छोरा हुनुहुन्थ्यो। देवर्षि नारद की आमा माताजी जो थिइन् उनी सम्पूर्ण ऋषि मुनि ऋषि महर्षिहरूको सेवामा तल्लीन रहन्थिन्। ऋषि महर्षिहरूका सेवा गर्दा गर्दै ऋषि महर्षिहरूले खानपिन गरेका उच्छिष्ट भोजन, उछिटिएको अथवा फ्याँकिएको छोडिएको भोजन ग्रहण गरेकै कारण तिनै ऋषि मुनिहरूको सेवा गरेको पुण्यले आज देवर्षि नारद ब्रह्माजीको पुत्र बनेर, मानस पुत्र बनेर पृथ्वी तलमा भक्ति फैलाउँदै फैलाउँदै भक्ति जागृत गर्दै हिँड्ने मौका पाउनु भएको कथा वृत्तान्त श्रवण गराउनु भएको छ। 5 वर्षको उमेर थियो देवर्षि नारदको जब माताजीको देहपात भयो। दासीका पुत्र हुनुहुन्थ्यो। त्यसपछि माताजीको देहपात हुनासाथ उत्तर दिशातर्फ लाग्नु भएको थियो। बिजुली चम्किए झैं साक्षात नारायणको दर्शनको अनुभूति प्राप्त भयो। त्यसपछि दासी पुत्रबाट उहाँ पनि मुक्त हुनुभयो। अन्त्यमा ब्रह्माजीका मानस पुत्र देवर्षि नारद भएर जन्मनुभयो। यसरी भक्तिको महिमा अपरम्पार छ, अपरम्पार रहेको छ। हे भगवान वेदव्यास, हजुरले भागवत धर्म बताउनु भयो भने त ज्ञान रूपी गंगामा डुबुल्की मार्दै भक्ति जागृत गराउन सक्दछ सम्पूर्ण पृथ्वी तलमा। त्यसैले उनै पूर्व जन्मको ऋषि महर्षिहरूको मेरी माताजीले गरेको सेवा र भक्तिका कारण आज म ब्रह्माजीको मानस पुत्र देवर्षि नारद भएर एक तारे वीणा बजाउँदै पृथ्वी तलमा साक्षात भगवान नारायणको भक्ति जागृत गर्दै नारायण हरि कथा गुणगान गाउँदै गाउँदै हिँड्ने मैले यो अवसर, यो मौका, यो सौभाग्य प्राप्त गरेको छु। त्यसैले हे प्रभु, हे साक्षात परमेश्वरका प्रतिनिधि, हजुरले 17 पुराण रचना गरिसकेर पनि भागवत धर्म त बताउनु भयो, तर भागवत धर्मको उल्लेख गर्नु नभएकाले असन्तोष प्राप्त भएको। त्यसैले भक्तिमा डुबुल्की मार्ने यो भागवत धर्म बताइ बक्सियोस्, हजुरलाई पनि सन्तुष्टि प्राप्त हुनेछ। यसरी देवर्षि नारदका वचनले भगवान वेदव्यासले भागवत धर्म बताउने प्रयत्न गर्दै हुनुहुन्छ। ओम तत्सत्, हरये नमः।